हेलो गाइज वेलकम एंड नमस्ते यहाँ हमारे चैनल में स्वागत है। आज हमी सिनच्यान मूवी एक्सप्लेन करने आशा तपाईहरुलाई राम्रो लाग्छ होला भनेर र अब दायाँ बायाँ कुरा नगरिकन मुभीलाई सुरुवात गर्नेछौं। आउनुहोस् कहानीको मजा लिनुहोस्। कहानीको सुरुवातमा हामीले देख्न सक्छौं कि किन्डरगार्डनको टीचरहरु हट स्प्रिङ वाटरमा नुहाइरहेका हुन्छन् र त्यतिकैमा त्यहाँ अचानक एउटा ठूलो रोबोट आउँछ र उनीहरु त्यो देखेर एकदमै डराउन थाल्छन्। यो देखेपछि उनीहरु त्यहाँबाट भाग्छन् र भोलिपल्ट बिहान सबैजनालाई भेला पालेर न्यूज रिपोर्टरहरुलाई राखेर उनीहरुले त्यो बारेमा भनिरहेका हुन्छन्। तर कसैले पनि उनीहरुको कुरा विश्वासै गर्दैनन् र त्यो न्यूज सिनच्यानको फ्यामिलीले पनि हेरिरहेको हुन्छ। सिनच्यानको आज छुट्टी हुन्छ किनभने किन्डरगार्डनको टीचरहरु सबै त्यही न्यूजमा उपस्थित भइरहेका हुन्छन् र सिनच्यानले भन्छ कि आज त मेरो छुट्टी हो, आज त दिनभरि मोज गरेर हिँड्ने हो, रमाइलो गरेर खेलेर हिँड्ने हो। त्यसपछि सिनच्यानको मम्मीले सिनच्यानलाई तिमी घरमै बसिराख म बजार गएर आउँछु भनेर भन्छन्। तर सिनच्यान कहाँ चुप लगाएर बस्ने बच्चा थियो र ऊ त निकै चकचके थियो, त्यसैले ऊ कसैको केही कुरा मतलब नगरिकन बाहिर खेल्नलाई निस्किन्छ र सिनच्यान त्यतिकै बाहिर हिँड्दा हिँड्दै उसले एउटा व्यक्तिलाई भुइँमा लडिरहेको देख्छ र त्यो व्यक्तिको उसले नक्कल गर्न थाल्छ र त्यो व्यक्तिले सिनच्यानलाई कराउँदै भन्छ कि ए बच्चा तिमी मेरो किन नक्कल गरिरहेको छौ र त्यो व्यक्तिले भन्छ कि मलाई सावर लिनु छ, तिमीले कहीँ कतै हट स्प्रिङ देखेको छौ। सिनच्यानले भन्छ मलाई त्यो बारेमा त केही थाहा छैन तर तपाईँ मेरो घरमा सावर लिन सक्नुहुन्छ। त्यसपछि सिनच्यानले त्यो व्यक्तिलाई आफ्नो घरमा लिएर जान्छ र दुवैजना मिलेर हट सावरको मजा लिन्छन् र हट स्प्रिङ बाथ लिँदा लिँदै त्यो व्यक्ति त्यहाँबाट गायब हुन्छ। सिनच्यानले यो देखेर एकदमै अचम्ममा पर्छ। त्यसपछि हामीले किन्डरगार्डनको स्कुललाई देख्न सक्छौँ जहाँ बच्चाहरूले टिचरलाई त्यो ठुलो रोबोटको बारेमा भन्नु भनेर भनिरहेका हुन्छन्। त्यहाँ सबैजना थाकिरहेका हुन्छन् र यता सिनच्यानको घर बाहिर निकै गार्डहरू आएर उभिरहेका हुन्छन् र जब सिनच्यान घर आउँछ उसले दुईजना पुलिसलाई उभिरहेको देख्छ र त्यो दुई पुलिसहरूले उनीहरूलाई भन्न थाल्छन् कि तपाईँहरूको घरमा टाइम बम राखिएको छ। तब मिसीले भन्छ कि टाइम बम जतिखेर पनि फट्न सक्छ, हामी यहाँबाट चाँडोभन्दा चाँडै निस्किनुपर्छ र उनीहरूले सबै सामान प्याक गरेर त्यही पुलिसको गाडीमा बसिहाल्छन्। जस्तो कि उनीहरू सबैजना गाडीमा बस्छन् त्यहाँ गाडीभित्र स्मोक छोडिन्छ र त्यसकारणले गर्दा उनीहरू बेहोस हुन्छन्। जब उनीहरूको आँखा खोलिन्छ उनीहरूले आफूले आफूलाई नै एउटा अनौठो ठाउँमा पाउँछन्। जस्तो कि मिसीको आँखा खोल्ने बित्तिकै ऊ छटपटाउन थाल्छ किनकि उसलाई नौलो ठाउँमा अप्ठ्यारो लागिरहेको हुन्छ र त्यतिकैमा त्यहाँ दुईजना लेडीहरू आएर मिसीलाई भन्न थाल्छ कि तपाईँहरू नडराउनुहोस्, तपाईँहरू यहाँ सुरक्षित हुनुहुन्छ। त्यहाँ मिसीले उनीहरूलाई सोध्न थाल्छन् कि तपाईँहरू को हो र हामीलाई यहाँ जबरजस्ती किन ल्याइएको हो। त्यसपछि ती व्यक्तिहरूले भन्न थाल्छन् कि यो हट स्प्रिङ जिम हो, यो सिक्रेट गभर्मेन्ट अर्गनाइजेसन हो जसलाई सरकारले लिगली रूपमा चलाइरहेको छ र ती केटीहरूले उनीहरूलाई आफ्नो नाम भन्न थाल्छन्। एउटाको नाम हुन्छ गोकुकुजी र अर्कोको नाम हुन्छ युगोजोकी। त्यसपछि उनीहरूले आफ्नो हेडक्वार्टर देखाउन थाल्छन् र पुरै जापानभरि जति पनि हट स्प्रिङ वाटरहरू छ सबै हामीले यहाँबाट कन्ट्रोल गर्ने गर्छौँ। जापानको जति पनि हट स्प्रिङहरू छ सबै हामीले यहीँबाट रेखदेख गर्ने गर्छौँ। त्यसपछि उनीहरूले आफ्नो लिडरलाई भेटाउँछन् जसको नाम हुन्छ टेस्प्रो र उसले उनीहरूलाई भन्न थाल्छ कि तपाईँहरूलाई हामीले यहाँ केही स्पेसल चिजको लागि लिएर आएका हौँ। तब सिनच्यानको मम्मी मिस्सीले भन्न थाल्छ कि के कारण हो त्यस्तो हामीलाई यहाँ लिएर आउनलाई र हामीलाई किडन्याप गरेर किन लिएर आउनु पर्थ्यो र उसले भन्छ कि हामीले तपाईँहरूलाई किडन्याप गरेर ल्याएको होइन। त्यसपछि त्यो व्यक्तिले उनीहरूलाई केही व्यक्तिहरूको फोटो देखाउँदै भन्न थाल्छ। एउटाको नाम हुन्छ अकामा मेरी, अर्कोको नाम हुन्छ काउरु र अर्को एउटाको नाम हुन्छ जोई र यो केटा र केटी दुवै हुन्छ र उनीहरू कहिले पनि नुहाउने गर्दैनन् र उनीहरूले हट स्प्रिङलाई बर्बाद बनाउने सोचिरहेका छन् र यिनीहरूको ग्याङको नाम हो हट वाटर किलर्स र म यस्तो उनीहरूलाई कदापि हुन दिने छैन, उनीहरूले मेरो हट स्प्रिङ बर्बाद गर्न पाउने छैनन्। मैले यहाँ तिमीहरूलाई लिएर आउनुको कारण यो हो कि तिमीहरूको घरमा हट स्प्रिङ वाटर गोल्डको बास छ, जबसम्म त्यो बाहिर आउँदैन तबसम्म हामीले दुनियाँलाई बचाउन सक्दैनौँ। त्यसपछि हामीले देख्न सक्छौँ उनीहरू यहाँ आरामसँग बसिरहेका छन्। केही समयपछि हिरोसी पनि त्यहाँ आइपुग्छ। त्यसपछि मिस्सीले हिरोसीलाई सोध्न थाल्छ कि यहाँ के भइरहेको छ र तिमी पनि यहाँ कसरी आइपुग्यौ र दुईजना बीच झगडा हुन थाल्छ र मिस्सीले भन्न थाल्छ कि तिमी पनि यिनीहरूको
जहाँसम्म कसरी आइपुग्यो र त्यतिकैमा त्यहाँ ट्रेजर आइपुगेर भन्न थाल्छ कि आउनुहोस् तपाईँहरूलाई म हाम्रो यहाँको हट स्प्रिङ वाटरको मजा दिनेछु। त्यसपछि उनीहरू जान्छन् हट स्प्रिङको मजा लिनको लागि। यहाँ उनीहरूले धेरै नै रमाइलो गर्छन् र सिन्च्यान र हिरोसीले भन्छ कि यहाँ आएर धेरै नै मजा आयो। त्यसपछि रातमा हिरोसी जुन छ त्यसले जुस धेरै नै खान्छ र त्यसकारणले गर्दा ऊ निकै झ्याप हुन्छ र अजिब अजिब टाइपको कुरा गर्न थाल्छ। जब हिरोसीलाई होस आउँछ त्यसपछि सिन्च्यानले भन्न थाल्छ कि तपाईँले निकै नराम्रो व्यवहार गर्नुभयो खाएपछि। हिरोसीले त्यसपछि मिसीलाई माफी माग्न जान्छ तर मिसीले उसलाई मुक्का हानेर बाहिर ढकालिदिन्छे र हिरोसी पनि निकै रिसाउँछ। त्यसपछि सिन चेन्ज भएर सिन सिफ्ट हुन्छ हट वाटर किलर भएको ठाउँमा र यहाँ हामीले एउटा ठुलो रोबोट देख्न सक्छौँ र यहाँ त्यही व्यक्तिहरू बसेर कुरा गरिरहेका हुन्छन् कि अब हामी हट स्प्रिङ वाटरलाई बर्बाद गर्नको लागि तयार छौँ। कौरूले अकमामारीलाई सोध्न थाल्छ कि तपाईँले यस्तो किन गर्दै हुनुहुन्छ। तब अकमामेरीले भन्न थाल्छ कि मसँग निकै पुरानो रेसिपी छ त्यही कारणले गर्दाखेरि म यो गर्न गइरहेको छु अनि समय आएपछि म तिमीहरू सबैलाई भन्नेछु। र त्यतिकैमा त्यहाँ एउटा ब्याजलाई भेटिन्छ र उनीहरू हुन्छन् हट स्प्रिङ वाटरको मेम्बर र जोईले उनीहरूलाई आफ्नो तरिकाले सजाय दिन थाल्छ र उनीहरूले हट स्प्रिङ वाटरको जिम्यानको एड्रेस पनि निकाल्छन् र त्यसपछि उनीहरू अट्याक गर्नको लागि हट स्प्रिङतिर अगाडि बढ्छन् र यता हट स्प्रिङ वाटरमा केही गडबड भइरहेको सबैले देखिरहेको हुन्छ र उनीहरूलाई थाहा हुन्छ कि त्यहाँ कसैले हट स्प्रिङ वाटरमा पेट्रोल मिसाइदिएको छ र क्यारोसिन पनि। यो देखेर चेयरम्यानले उनीहरू सबैलाई भन्न थाल्छन् कि हट वाटर किलर्सहरू यहाँ आइसके, जाऊ तिमीहरू पनि तयार भएर बस। र त्यहाँ निकै घमासान युद्ध यानि कि फाइट सुरु हुन्छ र ट्रेजर जो छ उसले चाहिँ नोहारा फ्यामिलीलाई बचाउनको लागि नोहारा फ्यामिलीलाई लिएर कहीँ कतै जान्छ। त्यहाँ एउटा सिक्रेट डोर पनि हुन्छ र जसो तसो गरेर बचेर ट्रेजर त्यो सिक्रेट डोर भएसम्म पुग्छ र तल गइहाल्छ र तल आइसकेपछि त्यही दुईटा लेडीहरूलाई नोहारा फ्यामिली खोइ भनेर ट्रेजरले सोध्न थाल्छ र त्यो दुई लेडीहरूले भन्न थाल्छन् कि नोहारा फ्यामिली हामीसँग सही सलामत छन्, तपाईँले टेन्सनै लिनु पर्दैन। त्यतिकैमा उनीहरूले कुरा गर्दा गर्दै त्यहाँ हट वाटर किलर्सहरू पनि आइपुग्छन् र नोहारा फ्यामिलीलाई त्यहाँबाट लिएर जान्छन् सिक्रेट बाटोतिरबाट र जसो तसो गरेर उनीहरूले त्यहाँ फायरिङ गरेर उनीहरूलाई पठाइरहेका हुन्छन्। त्यही पनि हट वाटर किलर्सहरू उनीहरूको फलो गर्दै उनीहरूलाई पछ्याउन थाल्छन् र त्यहाँ साँगुरो बाटोबाट उनीहरू निस्किने प्रयास गरिरहेका हुन्छन् तर सिन्च्यानलाई भने हट वाटर किलर्सका व्यक्तिहरूले समातिसकेका हुन्छन्। त्यसकारणले गर्दा उनीहरूले त्यहाँ सरेन्डर गर्नुपर्ने हुन्छ। जस्तो कि उनीहरूलाई सानो मौका मिल्छ त्यही मौका छोपेर उनीहरूले हट किलर वाटरलाई हराएर एउटा सिक्रेट ठाउँबाट बाहिर निस्किन्छन् र ट्रेजरले त्यहाँ भन्न थाल्छ कि हामीले अहिलेसम्म पनि हारेका छैनौँ, हामीसँग अझै पनि एउटा मौका छ। हामीले हट वाटर किलरलाई हटाउनको लागि हामीले उनीहरूको बेसमेन्टसम्म जानुपर्ने हुन्छ। तब हिरोसीले भन्न थाल्छ कि ल ठिकै छ म त्यहाँ जान्छु र उनीहरूलाई हराएर आउँछु। त्यसपछि ट्रेजरले भन्न थाल्छ कि ल ठिकै छ तिमी यो कन्टेनर लिएर जाऊ, तिमीलाई आवश्यक सामान सबै यहीँ छ र त्यहाँ पुगेर हामीलाई खबर गर र ट्रेजरले उनीहरूलाई कार दिन्छ र उनीहरू निस्किन्छन् हट वाटर किलरको बेसमेन्टतिर र उनीहरू अलिकति अगाडि बढेर थाहा पाउँछन् कि अगाडि त बाटै छैन र अगाडि त पुरै जङ्गलको बाटो छ। त्यसैले गर्दा उनीहरू त्यहाँबाट हिँडेर जानुपर्ने हुन्छ र उनीहरू हिँडेर बेसमेन्टतिर लाग्न थाल्छन्। त्यसपछि हिरोसीले भन्न थाल्छ कि अब बाटै छैन भने त हामी हिँडेरै जानुपर्छ। त्यसपछि उनीहरू हिँड्दै हुन्छन् र त्यतिकैमा गोसुगुकीले भन्न थाल्छ कि हामीले सम्हालेर हिँड्नुपर्ने हुन्छ किनकि नत्र हट वाटर स्किल्सहरू आएर हामीलाई अट्याक गर्न सक्छन्। केही पर गइसकेपछि उनीहरूले त्यहाँ हट स्प्रिङ वाटर देख्छन् र त्यहाँ हट वाटर स्किल्सहरू पनि आएर उनीहरूलाई फायरिङ गर्न थाल्छन् र उनीहरूले केही बेरको फायरिङसम्म पनि उनीहरूले जित हासिल गर्न सक्दैनन्। त्यसपछि हट स्प्रिङ वाटर किलर्सहरूले उनीहरूलाई समाउँछन् र आफ्नो बेसमा लिएर जान्छन् र त्यहाँ पुगिसकेपछि उनीहरूले देख्छन् डाक्टर अकामामेरीलाई र त्यहाँ डाक्टर अकामामेरीले भन्न थाल्छन् कि भन तिमीहरूको प्लान के छ नत्र तिमीहरूलाई म यहाँ टर्चर गर्न थाल्छु र नोहारा फ्यामिलीले भन्न थाल्छ कि हामीलाई केही पनि थाहा छैन हामीलाई जान देऊ। तर डाक्टर अकामामेरीले नोहारा फ्यामिलीलाई समातेर एउटा बेसमा कैद गरिदिन्छन् र त्यो एक्सर्साइज मेसिन हुन्छ र उनीहरूलाई त्यहाँ भनिन्छ कि तिमीहरू यहाँबाट भोल्क्यानोसम्म जानुपर्ने हुन्छ, यदि तिमीहरू त्यहाँसम्म जान सकेनौ भने तिमीहरूलाई टर्चर
स्कोर गरिन्छ जसको कारणले तिमीहरू अझै पनि लेट हुन थाल्छौ र त्यसपछि र गेम सुरु हुन्छ यसलाई गेम भनौ कि टर्चर धेरै बेरपछि टर्चर सहेर हिरोसीले भन्न थाल्छ कि ठीक छ म हार मान्छु म हारे त्यसपछि उनीहरूले उनीहरूलाई हटस्प्रिङ गडको लोकेसन भनिदिन्छन् कि कहाँ छ भनेर त्यसपछि उनीहरू निस्किन्छन् हटस्प्रिङ गडलाई बर्बाद गर्नको लागि जहाँ हिरोसीको घर थियो र उनीहरू सहरतिर लागेर पुरै सहरै बर्बाद गरिदिन्छन् र यो सबै कुराहरू सहरका मान्छेले हेरिरहेका हुन्छन् र त्यहाँ जति पनि न्युज च्यानलहरू छन् उनीहरूले पनि लाइभ कभरेज गरिरहेका हुन्छन् र जापानको निकै बिलियन डलरमा नोक्सान भइरहेको हुन्छ उनीहरूले सबैलाई भन्न थाल्छ कि तिमीहरू सबै तयार भएर बस त्यो रोबोट यही हामी भएको ठाउँमा आउँदैछ र यता सबै सहरका मानिसहरू सहरबाट बाहिर गइरहेका हुन्छन् किनकि उहाँ निकै बर्बाद भइसकेको हुन्छ हिरोसी र यता सबै नोहरा फ्यामिलीलाई होस आउँछ उनीहरूले नोहरा फ्यामिलीलाई त्यहीं छोडेर गएका हुन्छन् र त्यसपछि उनीहरूले हेडक्वार्टर्समा खबर गर्ने कोसिस गर्छन् तर कसैले पनि केही रेस्पोन्स दिँदैनन् र हिरोसीले भन्न थाल्छ कि हामी त्यहाँ जसरी पनि पुग्नै पर्छ त्यहाँ मेरो घर छ र भन्न थाल्छ कि मेरो 32 वर्षको लोन पनि तिर्नु छ र त्यसपछि गाडीमा गएर बसेर हिरोसीले भन्न थाल्छ कि ल बस तिमीहरू पनि हामी चाँडैभन्दा चाँडै जानु छ र निकै स्पिडमा हिरोसीले गाडी चलाउन थाल्छ र यो न्युज सबै जापानको टिभी भरिमा चलिरहेको हुन्छ र यता जापानको मन्त्रीहरू मिलेर डिसिजन गरिरहेका हुन्छन् कि यो रोबोटलाई के गर्ने र भन्न थाल्छन् कि अब आर्मी मिलिट्रीलाई नै बोलाएर यसलाई सखाप गर्नुपर्नेछ र त्यहाँ मिलिट्रीहरू पनि आइपुग्छन् मिलिट्रीहरूले त्यो रोबोटमाथि निकै फायरिङ गर्छन् तर रोबोटलाई अलिकति पनि केही हुनेवाला थिएन तर त्यही रोबोटले नै मिलिट्रीको सबै ट्याङ्कहरू कुल्चिएर बर्बाद गरिदिन्छन् फुटाइदिन्छन् र यस्तो कारणले गर्दा हामीलाई थाहा हुन्छ कि यिनीहरूको पावर कस्तो छ र यता जुन हिरोसी छ उसले त्यो रोबोटलाई छक्काएर आफ्नो घरतिर जाने प्रयास गर्छ र यता हामीले देख्न सक्छौँ कि कासुकाबेमा सबैलाई भनिएको हुन्छ कि छिटोभन्दा छिटो सबैले आफ्नो घर खाली गरेर सहरभन्दा बाहिर गइदिनुहोस् र कासुकाबे पुरै तरिकाले बर्बाद हुन लागिसकेको हुन्छ र त्यहाँका सबै मानिसहरू मिलिट्रीको मद्दतले बाहिर निस्किँदै हुन्छन् र कासुकाबे प्रेसिडेन्टले भन्न थाल्छन् कि तपाईँले ठिक गर्नुभयो सबैलाई बाहिर पठाएर अब यहाँ मैले त्यो रोबोटलाई हराउन सक्छु र प्रेसिडेन्टले त्यहाँ भन्न थाल्छन् कि तिमीले जस्तो भन्यौ मैले त्यस्तो गरिदिए त्यसपछि त्यहाँ हटस्प्रिङ वाटर किलर्सहरू आइपुग्छन् र उनीहरू बीच कुराकानी हुन थाल्छ त्यहाँ नोहरा फ्यामिली पनि आइपुग्छन् र त्यहाँ आफ्नो घर देखेर उनीहरू एकदमै अचम्ममा पर्न थाल्छन् ट्रेजर जुन छ उसले रोबोटमाथि धेरै नै अट्याकहरू गराउँछ तर रोबोटलाई केही पनि हुँदैन र रोबोटले त्यहाँ खाल्टो खन्न थाल्छ र हामीलाई थाहा हुन्छ कि त्यो रोबोटले हटस्प्रिङ वाटर भएको ठाउँसम्म पुग्न कोसिस गरिरहेको छ र नोहरा फ्यामिलीको घरतिर त्यसपछि अकामा मेरीले भन्न थाल्छ कि तिमीहरू मेरो अगाडि सरेन्डर गरिदेऊ तत्पश्चात म तिमीहरूलाई छोडिदिनेछु त्यतिखेर नै ट्रेजरले भन्न थाल्छ कि तिमीले किन यस्तो गर्दैछौ केही न केही कारण त होला बिना कारण त कसैले केही पनि नराम्रो काम गर्दैन त्यसपछि अकामा मेरीले हो भन्छ र आफ्नो फ्ल्यासब्याकको कहानी सुनाउन थाल्छ पहिला मलाई पनि हटस्प्रिङ वाटर लिन खुब मजा लाग्थ्यो र म डेली हटस्प्रिङ वाटर लिन जान्थे र एक दिन म जाँदाखेरि 3 नम्बर कता छ भनेर सोद्धा कसैले पनि मलाई राम्रोसँग जवाफ दिएनन् किनकि 3 नम्बर मेरो फेभरेट थियो र त्यहाँ एउटा व्यक्तिले मलाई तपाईँ अर्को युज गर्नु भनिदियो त्यही कारणले गर्दा मैले नुहाउनै छोडिदिए अनौठो हावादारी कुराले कहाँ हुन्छ र ट्रेजरले भन्न थाल्छ कि तिमीले यस्तो किन गर्दैछौ र त्यसपछि सबै कुरा सुनिसकेपछि ट्रेजरले भन्न थाल्छ कि त्यो 3 नम्बर टोकन मैले नै लिएर गएको थिएँ त्यसपछि यो कुरा सुन्ने बित्तिकै अकामा मेरी आफ्नो काबुमा नै हुँदैनन् त्यसपछि भन्न थाल्छ कि म तिमीलाई अब बर्बाद गरिदिनेछु तिमीले गर्दा नै म यस्तो अवस्थामा आएँ र त्यसपछि अकामा मेरीले त्यहाँ एउटा ड्रिल मेसिनको मद्दतले त्यहाँ खाल्टो खनिदिन्छ र त्यहाँ हुनेवाला केही पनि थिएन तर त्यहाँ हटस्प्रिङ वाटर गड भएको कारणले गर्दा त्यहाँ पुरै हटस्प्रिङ वाटर आइपुग्छ त्यतिकैमा त्यहाँ त्यही अननोन पर्सन आइपुग्छ तब सिन्च्यानले भन्न थाल्छ कि ल हामी सबैजना नुहाउँ अब तब त्यो व्यक्तिले भन्न थाल्छ कि यहाँ त्यो व्यक्ति मात्र नुहाउन सक्छ जसको मन सफा र स्वच्छ छ जो कि नोहरा फ्यामिली मात्रै हुन्छ उनीहरू सुरक्षा कर्मी हुन्छन् जो कि एक तरिकाले गड पनि हुन्छन् र उनीहरू हटस्प्रिङ वाटरको मजा लिन थाल्छन् नुहाइसकेपछि नोहरा फ्यामिलीलाई उनीहरूको आफ्नो पावर मिल्छ र
उनीहरूले त्यो रोबोटलाई हराउन सक्छन्। अब उनीहरूको त्यहाँ फाइट सुरु हुन थाल्छ। जसो तसो गरे पनि उनीहरूले त्यहाँ हराउन सक्दैनन् र तब उनीहरूले भन्न थाल्छन् कि यसलाई कसरी हराउने होला। त्यसपछि उनीहरूले फैसला गर्छन् कि उनीहरूको पावर सबै एकैतिरबाट कलेक्ट गर्छन् र रोबोटलाई अट्याक गर्छन् र उनीहरूले त्यसै गर्छन् र उनीहरूको पावर पनि बढ्न थाल्छ र त्यो रोबोटको धजिया उड्न थाल्छ। उनीहरूले रोबोटको बिचमा प्वाल पारिदिन्छन् जसको कारणले गर्दा रोबोट त्यही समाप्त हुन्छ र त्यसपछि अकमा मेरीले हट स्प्रिङ वाटरमा हाम फाल्ने प्रयास गर्छ र उसले सोच्छ कि हट स्प्रिङमा नुहाएपछि मैले पनि पावर पाउनेछु। तर त्यही अननोन पर्सन गडले भन्न थाल्छ कि उसले पावर चाहिँ पाउँदैन, जुन पावर छ त्यो पनि गुमाउँछ। ट्रेजरले त्यसपछि भन्न थाल्छ कि हामी दुवैजना हट स्प्रिङको मजा लिन जान्छौँ एकैचोटि। त्यसपछि हामीले देख्न सक्छौँ हट स्प्रिङ चेयरम्यान र उनीहरूको सैनिक मिलेर जति पनि बर्बाद भएको थियो, नोक्सान भएको थियो सबै मिलाइरहेका हुन्छन् र त्यो सबै सबैलाई रिपेयर गरेर दिन सकौँ। र हामीले देख्न सक्छौँ कि जुन नोहरा फ्यामिली छ उनीहरू पहाडको बिचमा बसेर हट स्प्रिङको मजा लिइरहेका हुन्छन्। र गाइज, भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियो तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला र साथीहरूलाई यो भिडियो लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। र आजलाई यति नै भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, जय नेपाल।